टेम्परेचर डिपेन्डेन्स अफ इन्थाल्पी. अहिलेसम्म हामीहरूले इन्थाल्पीको बारेमा थोरै हेरेका थियौँ, जुन चाहिँ इन्थाल्पी र इन्टर्नल एनर्जी कसरी एकअर्कामा रिलेटेड छन् त्यो कुराहरू हेऱ्यौँ. अनि त्यसपछि हामीहरूले सिभी र सिआरको रिलेसन पनि हेऱ्यौँ. आज हामी यो भिडियोमा टेम्परेचर इन्थाल्पीसँग कसरी डिपेन्डेन्ट छ भन्ने कुरा राम्रोसँग बुझ्नेछौँ. यसको लागि एउटा प्रुफ पनि छ, हामी त्यो प्रुफलाई गरेर नै हेर्छौँ यहाँ. जस्तै अब त्योभन्दा पहिला इन्थाल्पीको बारेमा थोरै बेसिक यसो रिभ्यू गरौँ है. इन्थाल्पी भनेको स्टेट फङ्सन हो, यो कुरा त थाहा छ हामीलाई. अनि त्यसपछि यदि यो स्टेट फङ्सन हो भने यो के हुन्छ त, इन्डिपेन्डेन्ट अफ पाथ फलोड, यानि कि इनिसियलदेखि फाइनल पोजिसनसम्म, यसको फाइनल आफ्नो रिजल्टसम्म पुगुन्जेलसम्म यो पाथसँग के त कसरी त्यहाँ पुग्छ भन्ने कुरासँग डिपेन्ड गर्दैन, यानि कि इन्डिपेन्डेन्ट अफ पाथ फलोड हुन्छ. यो के भयो त हामीहरूको बेसिक पोइन्ट इन्थाल्पीमा जान्नै पर्ने कुरा. अनि जस्तै अब हामीहरूले टेम्परेचर इन्थाल्पीसँग कसरी डिपेन्डेन्ट छ भनेर हेर्नको लागि, जस्तै मसँग एउटा रिएक्सन छ, मैले यहाँ लेखेको छु. यो रिएक्सन के छ त, ए प्लस बी ले के दिएको छ त, यहाँ सी प्लस डी दिएको छ. अब यो ए बी र सी डीको ठाउँमा जे पनि हुनसक्छ तपाईँहरूको, त्यही भएर हामीले एउटा कमन जेनरल रिएक्सन लिएका छौँ, हामीहरूले यहाँ चाहिँ यो रिएक्सनमा चाहिँ के गर्छौँ त, यो रिएक्सनमा दुईवटा डिफ्रेन्ट टेम्परेचरमा डिफ्रेन्स हेर्छौँ. जस्तै T1 टेम्परेचरमा डेल एच के छ, अनि T2 टेम्परेचरमा डेल एच अर्कै होला. अब यो दुईवटा T2 - T1, यानि कि टेम्परेचर चेन डेल टी भयो, यो डेल टीसँग हामीहरूको डेल एच चाहिँ अब कसरी रिलेटेड छ त भन्ने कुरा हामीहरूले यो डेरिभेसन गरिसकेपछि मजाले बुझ्नेछौँ. अहिले हामीहरू के गर्छौँ त, अब यो रिएक्सनतर्फ फोकस गरौँ. अब यो रिएक्सनले भनेअनुसार त, अब हामीले यो रिएक्सनलाई सल्भ कसरी गर्न सक्छौँ त, इन्थाल्पी पनि छ हामीहरूसँग, अनि रिएक्सनलाई चाहिँ एउटा टेम्परेचरसँग रिलेट गराउनु छ भने हामीहरूले अभियसली हिस ल युज गर्नुपर्ने हुन्छ. हिस ल के एप्लाई गर्छौँ त हामी यहाँ, हिस ल एप्लाइङ हिस ल अफ कन्स्ट्यान्ट हिट समेसन एप्लाई गर्छौँ हामी यहाँ. अब यसको बारेमा तपाईँलाई बुझ्नु छ भने फेरि तपाईँहरूले के गर्नु पऱ्यो त, हाम्रो प्लेलिस्टमा थोरै मिहिनेत गर्नु पऱ्यो. त्यो प्लेलिस्टमा तपाईँहरूले हिस ल अफ कन्स्ट्यान्ट हिट समेसनको बारेमा तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ. अब हामी हिस ल यहाँ एप्लाई गर्दा के गर्ने भयो त, हामीहरूको जस्तै यहाँ मेरो त्योभन्दा पहिला हामी यसलाई इनिसियल र फाइनल ड्र गरौँ. यो भयो मेरो डेल एच वान इन्थाल्पी, डेल एच प्राइम यानि कि डेल एच ड्यास, अनि यहाँनिर छ हाम्रो यहाँ छ हामीहरूको जस्तै यो भयो मेरो रिएक्टेन्ट बी बी
यहाँ छ मेरो प्रोडक्ट डी डी। अब हामीले यहाँ टेम्परेचर डिफरेंस को कुरा गर्नु पर्ने छ भनेपछि हामीहरुले त यहाँ टेम्परेचर पनि सेट गर्नु छ। यो छ मेरो ए ए प्लस बी बी। अब तपाईहरुको दिमागमा आयो होला मैले रिएक्टेन्ट लेखिसकेको छु, फेरि यहाँ रिएक्टेन्ट किन लेख्नु पर्यो होला। तर हाम्रो कोही कोही भाइ बहिनीहरूले चाहिँ फेरि थाहा पाइसक्नु भएको होला किन लेखेको भनेर, किनकि हामीले के भनेका थियौँ, हामीहरूले यहाँ टेम्परेचर डिफरेन्सको कुरा गर्नुपर्ने छ। भनेपछि जस्तै मेरो यो रिएक्टेन्ट सकेमा टेम्परेचर T1 अनि यो रिएक्टेन्ट सके त एट टेम्परेचर T2। यो छ मेरो प्रोडक्ट एट टेम्परेचर T2 अनि यो छ मेरो एट T1। यहाँ स्मल भएछ, हामीहरू यसलाई के त सबै क्यापिटल लेटरमा लेखौँ है। टेम्परेचर T1 अनि यो पनि के त T1। फर्स्टमा हामीहरूले फर्स्टमा के गर्छौँ त, रिएक्टेन्ट जुन टेम्परेचर T1 छ त्यसलाई डाइरेक्टली प्रोडक्टमा कन्भर्ट गरेको छ। एउटा पाथ, हामीहरूसँग दुईवटा बाटो छ प्रोडक्टसम्म पुग्नको लागि, हामीहरूसँग दुईवटा बाटो छ। एउटा बाटो, पहिलो बाटो टेम्परेचर T1 हामीहरूको रिएक्टेन्ट छ, जुन रिएक्टेन्ट छ त्यसलाई सिधै टेम्परेचर T2 डाइरेक्टली कन्भर्ट गरेको छ। र अर्को छ टेम्परेचर T1 भएको प्रोडक्टलाई के गरेको छ, T2 भएको प्रोडक्टमा लानको लागि के गरेको छ त, ∆S' ∆S2 र ∆S" हुँदै आउनुपर्नेछ। फ्रम हिस ल, अब हामीले यहाँ के गर्छौँ त, हिसलाई एप्लाई गर्नु पऱ्यो भने कस्तो हुन्छ त, अब यो इक्वेसन फ्रम हिस ल, हिसलाले के भन्छ त, जुन मेरो यो डाइरेक्ट बाटो छ नि योसँग इक्वल हुन्छन्, मतलब हामीहरूको यो स्टेट फङ्सन हो। अब स्टेट फङ्सन हो भनेपछि यो इनिसियल र फाइनल पोजिसनमा मात्र डिपेन्डेन्ट हुन्छ, यसलाई मतलब छैन, यो रिएक्टेन्टलाई मतलब छैन, यो रिएक्टेन्ट यहाँ प्रोडक्टसम्म कसरी पुग्यो त्योसँग मतलब छैन, चाहे यो बाटो यो बाटोबाट आओस् चाहे यो बाटोबाट घुमेर आओस् यसलाई मतलब छैन। यसको मतलब हामीहरूको के हुनु पऱ्यो त, दुइटै बाटोबाट जाँदा इन्थ्याल्पी के हुनुपर्छ, सेम रहनुपर्छ। यानि कि हामीहरूको ∆H1 केसँग इक्वल हुनुपर्छ त, ∆H' प्लस ∆S2 प्लस ∆H" इक्वल हुनुपर्छ, बिकज इट इज इन्डिपेन्डेन्ट अफ पाथ फलोड। यति कुरा बुझिसकेपछि हामीहरू के गर्छौँ त, जस्तै ∆H' मैले यसलाई माइनस गरेँ राइट ह्यान्ड साइडमा भएकोलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा के हुने भयो त, माइनस हुने भयो। त्यसै गरी ∆H2 माइनस ∆H1 अर ∆H2 माइनस ∆H1 इजिकल्स टु के हुने भयो त, माइनस ∆H1 ∆H' प्लस माइनस ∆H" इक्वेसन फर्स्ट, हामीहरूको इक्वेसन फर्स्ट भयो। अब रिएक्टेन्ट मोलार हिट क्यापासिटीतिर जाउँ है। जस्तै मलाई यो जुन मैले फर्स्टमा लिएको इक्वेसन छ नि, हामीले लिएको यो इक्वेसन छ नि, यो इक्वेसनमा सिपी यानि कि मोलार हिट क्यापासिटी अफ रिएक्टेन्ट के हुन जान्छ त, पी यानि कि रिएक्टेन्ट के हुन जान्छ त, हामीहरूको यो हुन जान्छ टोटल हिट क्यापासिटी अफ रिएक्टेन्ट के हुने भयो त, ए सिपी अफ ए प्लस बी
सीपीबी त्यसैगरी सीपी अफ प्रोडक्ट प्रोडक्ट्स के हुने भयो त सी सीपी सी प्लस डी सीपी डी हामीहरूसँग एक चीज इन्थ्याल्पीको जुन चाहिँ मोलार हिट क्यापासिटीमा मोलार हिट क्यापासिटीसँग के छ त रिलेटेड एट कन्स्ट्यान्ट प्रेसर हामीहरूले मोलार हिट क्यापासिटी पढ्दा त्यसमा तपाईँहरूले यो इक्वेसनलाई भेटाउन सक्नुहुन्छ वी ह्याभ हामीहरूलाई हामीहरूसँग छ पहिले नै भनेर लेख्छौँ हामी यहाँ सिपी डिटी तर यहाँ इन्टिग्रेसन पनि छ फ्रम इक्वेसन जस्तै मेरो यहाँ इक्वेसन फर्स्ट भनेको के छ इक्वेसन फ्रम इक्वेसन फर्स्ट फ्रम इक्वेसन फर्स्ट इक्वेसन फर्स्टलाई हेर्ने हो भने हामीहरूले इक्वेसन फर्स्टलाई हेर्ने हो भने डेल एच टू माइनस डेल एच वान इजिकस टू माइनस डेल एच ड्यास माइनस डेल एच डबल ड्यास डेल एच भनेको के रहेछ त हामीहरूको सिपी डिटी इन्टिग्रेसन लगाएर अब यहाँनिर माइनससम्म ठिक छ डेल एच ड्यासको लागि मैले टेम्परेचर कहाँदेखि कहाँसम्मको लिनु पर्ला त जस्तै डेल एच ड्यास हामीहरूको कहाँ छ यहाँ छ यो डेल एच ड्यास कतिखेर यो डेल एच ड्यास हामीले कतिखेर पाएको हो त टेम्परेचर कहाँदेखि कहाँसम्म पुगुन्जेल पुग्नको पुग्ने बेलामा हामीले डेल एच ड्यास पाएका हौँ त कतिखेर पाएको भने हामीले टेम्परेचर T1बाट टेम्परेचर T2सम्म पुग्ने बेलामा यो हामीहरूको टेम्परेचर के हो त T2 हो है यो के हो त T2 हो टेम्परेचर कहाँदेखि कहाँसम्म त T1देखि T2सम्म टेम्परेचर एट T2 रियाक्टेन्ट टेम्परेचर एट T2 प्रोडक्ट टेम्परेचर एट T1 रियाक्टेन्ट टेम्परेचर एट T2 प्रोडक्ट फर्स्ट केस हामीहरूले के गर्यौँ डाइरेक्टली कन्भर्ट भएको छ सेकेन्ड केस रियाक्टेन्ट पहिले कहाँ गएको छ त टेम्परेचर T2मा लगेको छ त्यसपछि के गरिएको छ त टेम्परेचरलाई T2 टेम्परेचरमै त्यो रियाक्टेन्टलाई प्रोडक्टमा चेन्ज गरिएको छ फेरि त्यो प्रोडक्ट जुन हामीहरूले निकाल्यौँ त्यसलाई त्यो टेम्परेचर T2मा छ T2मा छ तर त्यसलाई के गरिएको छ त टेम्परेचर T1मा कन्भर्ट गरिएको छ यो पनि T1 हुन्छ है हामीहरूको यो के हो त टेम्परेचर T1 हो टेम्परेचर T1 टेम्परेचर T1 टेम्परेचर T2 टेम्परेचर T2मा यसरी एउटा बाटो भयो र अर्को बाटो यो भयो डेल एच ड्यासको लागि के हुने भयो त सिपी T1देखि कहाँसम्म त T2सम्म सिपी रियाक्टेन्ट डिटी माइनस डिएस डबल ड्यास डिएस डबल ड्यास हामीहरूको टेम्परेचर T2देखि कहाँ आएको छ त टेम्परेचर T1सम्म टेम्परेचर T2देखि टेम्परेचर T1सम्म सिपी रियाक्टेन्ट यो के हो त रियाक्टेन्ट हो त यो के हो हाम्रो प्रोडक्ट हो डिटी माइनस
temperature T1 to T2, Cp reactants dT dT minus मैले यसलाई प्लस बनाउन सक्छु कसरी मैले लिमिट चेन्ज गरे भने T1 to T2 लेख्दा प्रोडक्ट टेम्परेचर T1 देखि T2 सम्म हामीहरूले लिमिट चेन्ज गर्दा के गर्नु पऱ्यो त साइन पनि चेन्ज भयो हामीहरूको माइनस थियो प्लसमा गयो प्रोडक्ट माइनस टेम्परेचर T1 टु T2 सिपी रियाक्टेन्स जस्तै हामीहरूले T2 माइनस T1 भयो भने चेन्ज इन टेम्परेचर डेल्टी लेख्न पाउँछौँ नि यहाँ पनि ज त्यसै गरी मोलर हिट क्यापासिटी एट कन्स्टेन्ट प्रेसर यहाँ पनि चेन्ज छ नि हामीहरूले यसलाई के लेख्न सक्छौँ त हामीहरूले यसलाई पनि चेन्ज भनेर लेख्न सक्छौँ यो चेन्ज केमा चेन्ज छ त यो चेन्ज हो मोलर हिट क्यापासिटीको एट कन्स्टेन्ट प्रेसरको चेन्ज यसलाई हामी लेख्न सक्छौँ हामीहरूको यसमा लिमिट के छ सेम T1 टु T2 डेल सिपी डिटी अनि हामीहरूको लेफ्ट साइडमा त के छ केही पनि चेन्ज भएको छैन भनेपछि हामीहरूले यसलाई के गर्नुपर्छ त लेफ्ट साइडको लागि तलतिर झार्दै जानुपर्छ केही पनि चेन्ज छैन डेल H1 अर डेल H2 माइनस डेल H1 डेल H2 माइनस डेल H1 अर अब हामीले यहाँ हामीहरूसँग सिपी प्रोडक्टको र सिपी रियाक्टेन्ट्सको लागि के छ हामीहरूसँग के थियो त जस्तै मैले भन्न खोजेको यहाँ मैले डेल सिपी त लेखेँ नि यो डेल सिपी भनेको के हुने भयो त वेयर डेल सिपी इज इक्वल्स टु के हुन्छ त सिपी प्रोडक्ट्स माइनस सिपी रिएक्टेन्ट्स प्रोडक्टमा के थियो त हामीहरूको सी सिपी सी प्लस डी सिपी क्यापिटल डी माइनस अनि ए सिपी ए माइनस बी सिपी बी यहाँ हामीहरूको सिपी डेल सिपी भनेको के हो भनेर मैले यहाँ लेख्न खोजेको है अब हामीहरूसँग के छ त डेल H2 माइनस डेल H1 इज इक्वल्स टु T1 टु T2 डेल सिपी डिटी हामीहरूले यसको इन्टिग्रेसन गर्यो भने डेल H2 माइनस डेल H1 इज इक्वल्स टु इन्टिग्रेसन गर्यो भने के पाउँला त डेल सिपी बाहिर आउँछ बाहिर आएको छ T2 माइनस T1 ब्रैकेटभित्र यस्तो पाउँछौँ त ओ हाम्रो यो इक्वेसनले दिन्छ के त इक्वेसनले के दिन्छ त डिफ्रेन्स अफ इन्थाल्पी चेन्ज
difference of enthalpy change, difference of enthalpy change at two different temperatures, two different temperatures के मा त दुईटा different temperature मा enthalpy को के त change अनि अर्को यहाँ के छ त हामीहरुसँग चेन्ज अफ के छ त क्यापा हिट क्यापासिटी अफ प्रोडक्ट्स एन्ड रिएक्टेन्टको छ यसलाई हामीले ल्याङ्ग्वेजमा लेख्नु पऱ्यो भने के लेख्न सक्छौँ त दिस इक्वेसन सोज द्याट difference in भन्दा पनि हामीले difference of लेखौँ है difference of enthalpy change difference of enthalpy change del H at two different temperatures at two different temperatures depends on the difference of heat capacity of products and reactants तपाईँहरूले आफ्नै ल्याङ्ग्वेज बनाएर पनि लेख्न सक्नुहुन्छ है यो मैले लेखेको नै सार्नुपर्छ तपाईँहरूले यो नै लेख्नुपर्छ भन्ने होइन यो जस्ट मैले आफ्नो बुझाइबाट मैले मेरो के त मेरो आफ्नो इङ्ग्लिस आफ्नो ऊ युज गरेर लेखेको तपाईँहरूले पनि आफ्नै भाषामा लेख्न सक्नुहुन्छ यसरी हामीले आज के बुझ्यौँ त हामीहरूले आज इन्थ्याल्पी चेन्ज डिफ्रेन्स अफ इन्थ्याल्पी चेन्ज टेम्परेचरसँग कसरी रिलेटेड छ र त्यसै गरी क्यापासिटी हिट क्यापासिटी अफ प्रोडक्ट्स र रियाक्टेन्टसँग पनि कसरी रिलेटेड छ भन्ने कुरा हामीहरूले आज हेऱ्यौँ यसपछि पनि हामीहरू फेरि पनि गर्नेछौँ यस्तो सानसानो टपिकहरूमा यसरी डेरिभेसनहरू गर्नेछौँ हाम्रो भाइ बहिनीहरूलाई कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया दिनु पऱ्यो है तपाईँहरूले बुझ्नुभएको छ भने कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस् अनि बुझ्नुभएको छैन अझै पनि भने तपाईँहरूले के गर्नु पऱ्यो त फोन गरेर हुन्छ कि पोस्ट गरेर हुन्छ कि के गरेर हुन्छ हामीहरूसम्म म्यासेज पुगाउनु पऱ्यो